रतनलाई नगरपालिका वार्ड नम्बर 5 का पूर्व वार्ड अध्यक्ष कन्हैयालाल राजवंशीज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, आज मैले पहिलोपल्ट 2 जना कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेको थिएँ। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, अतिथिगण लगायत उपस्थित अभिभावकज्यूहरू, शिक्षक तथा शिक्षिकाज्यूहरू, यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको भविष्यको कर्णाधारहरू, म सबैमा एकमुष्ट हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त म राइजिङ नेपाल सेकेन्डरी बोर्डिङ स्कुलका सम्पूर्ण परिवारप्रति म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विशेष धन्यवाद यसै विद्यालयका मेरा आदरणीय गुरु विश्वनाथ रोय सरलाई पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु। आज मलाई आमन्त्रण गर्नुभएको छ। खासमा कार्यक्रम त हिजोको थियो, पानीको कारणले कार्यक्रम स्थगित हुन पुग्यो र आज फेरि पुनः हामीले आकलन गर्नुभन्दा पनि धेरै राम्रो आज कार्यक्रम भएको मैले महसुस गरिरहेको छु। खासमा चाहिँ शिक्षा क्षेत्रमा देशकै स्थिति र अवस्था हेर्ने हो भने बडो गम्भीर देखिरहेको छ, अवरुचित देखिरहेको छ। तपाईँ हामी सबैले थाहा छ। तपाईँ हाम्रा बच्चाहरू आज यसरी विद्यालयमा पढ्न पाइरहेको हुँदा तपाईँ हामी सबै खुसी व्यक्त गर्दछौँ। तर तपाईँ हाम्रा बच्चाहरू पढिरहँदा तपाईँ हाम्रो समाजमा पनि अझ यति धेरै बच्चाहरू छन् जो चाहिँ आज पनि पढाइबाट वञ्चित रहेको देखिन्छ। म खासमा हाम्रो समुदायका बच्चाहरू र हाम्रा यो दक्षिणतर्फका भेगका बच्चाहरू जो चाहिँ आज कुलतमा फस्दै गएको तपाईँ हामीले देखिरहेका छौँ। यो चाहिँ तपाईँ हामी सबैको कर्तव्य र जिम्मेवारी हो। खासमा हाम्रो सङ्घर्षशील युवा क्लबले यो विषयमा अलिकति जनचेतना र जनजागरण फैलाउने कोसिस गरिरहेको छ। यसका साथसाथै सङ्घर्षशील युवा क्लबले विभिन्न किसिमका कार्यक्रमहरू यहाँहरूलाई यथावत नै होला, अवगत नै होला, कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी र अन्य धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू गरिरहेका छन्। खासमा यस विद्यालयबाट हाम्रो प्रत्येक वर्ष सङ्घर्षशील युवा क्लबले विद्यालय प्रतियोगिता डान्स कम्पिटिसनहरू आयोजना गरिरहेको छ र म अहिले पनि यहाँ ट्रफीहरू देखिरहेको छु। सायद हाम्रो पनि कार्यक्रमका एउटा दुईवटा ट्रफीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। खासमा म सम्पूर्ण विद्यार्थीहरूलाई म फेरि पनि एकपटक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा आज प्रतिनिधिज्यूहरू यस मञ्चमा आसन ग्रहण गरिरहँदा म अलिकति थोरै यो पुलको विषयमा म कुरा उठाउन चाहे। यो विषयलाई कोही पनि अन्यथा नलिनु होला। खासमा वर्षौँदेखि तपाईँ हामी हाम्रो क्षेत्रमा हेर्ने हो भने वर्षौँदेखि धेरै यस्ता पुलहरू छन् जुन चाहिँ अव्यवस्थित छ। ठेकापट्टा लागिसकेपछि त पुलहरू अधुरै छोडेर खासमा ठेकदारहरू भाग्ने क्रम देखिरहेको छ। यो राइजिङ नेपाल सेकेन्डरी बोर्डिङ स्कुलको यो छेउको पुल जुन वार्ड नम्बर 5 र 6 जोड्ने पुल हो र एउटा मुख्य बाटोको रूपमा तपाईँहरूले लिइरहेको छौँ। यो पुल आज पनि बन्न नसक्नु कसको कारण हो, के कारण हो तपाईँ हामीले सायद बुझेको छैनौँ होला। दोष कसलाई लगाउने हो? यो खासमा यो पुल नबन्नुको कारण चाहिँ के रहेछ? म यस विद्यालयका शिक्षकहरूमा कहिलेकाहीँ यो वर्षयाममा खास गरी हेर्छु, आफ्नो ज्यानलाई जोखिममा मोलेर जोखिममा हालेर डोरीको सहायताले, हातको सहायताले विद्यार्थीहरूलाई खोला पारीदेखि वारी गर्न मजबुर छन्। आज बाध्यता छ। तर पनि तपाईँ हामीले माननीय बनाएका ठुल्ठुला हस्तीहरू उत्पादन गरेका यस ठाउँका ती नेताहरूका आँखा देखिरहेको छैन। तपाईँ हामीले बाहनाबाजीमा आज यो ठाउँ चलिरहेको छ। फेरि पनि यी अनुहारहरू, यी नै मुहारहरू फेरि पनि दोहोरिनेछन्। तपाईँको घरमा फेरि पनि 5 वर्ष आउने नै छन्। यिनै मान्छेहरू हुनेछन् र तपाईँ हामीलाई फेरि पनि आशा र भरोसा दिलाउनेछन् र तपाईँ हामी सहजै रूपमा विश्वास पनि गर्नेछौँ जस्तो लाग्छ। तर खासमा चाहिँ तपाईँ हाम्रो दुःखलाई बुझ्ने, तपाईँ हामीलाई बुझ्ने, तपाईँ हाम्रो मर्मलाई बुझ्ने, तपाईँ हाम्रो यो ठाउँलाई बुझ्ने मान्छेको खाँचो रहेको छ। आज रतनलाई नगरपालिका फस्केको कारण चाहिँ के रहेछ भन्ने कुरा तपाईँ हामीले पनि गम्भीर रूपमा ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। त्यसो हुनाले अब राजनीतितर्फ म धेरै कुराहरू बोल्न चाहन्न। तपाईँ हाम्रा
खासमा अलिकति म के रिक्वेस्ट गर्न चाहन्छु भने सर एउटा गभर्नमेन्ट स्कुलको अध्यक्ष हुनुको नाताले पनि धेरै यस्ता विद्यार्थीहरू तपाईँ हाम्रो घर छेउछाउका घर छिमेकीका विद्यार्थीहरू छन् बच्चाहरू छन् जो आज पनि स्कुल गइरहेको छैन चाहे जुनसुकै विद्यालय होस् बच्चाहरू पढ्न पाउनुपर्छ बच्चाहरूलाई स्कुल जानलाई तपाईँ हामी प्रेरित गरौँ अलिकति बच्चाहरूमा जनचेतना फैलाउँ अभिभावकहरूमा जनचेतना फैलाउँ अघि नै प्रिन्सिपल सरले भनिसक्नु भयो बच्चाहरू आजभोलि सानो उमेरदेखि कुलतमा फसिरहेका छन् चुरोट गाँजा गोटी रक्सी यस्ता खालका गतिविधि यस्ता खालका पिउने नहुने पदार्थहरू सेवन गरिरहेका तपाईँ हामीले देखिरहेका छौँ म खासमा यो विषयमा यो क्लबको अध्यक्ष हुनुको नाताले म अलिकति टचमा रहेको हुनाले मलाई अलिकति के जानकारी छ भने यो बच्चाहरू बिग्रिनुको कारण चाहिँ के रहेछ भने अशिक्षा रहेछ यो दक्षिणी भेगमा खास गरी बच्चाहरू पढ्न पाएका छैनन् मजाले विद्यालयमा गइरहेका छैनन् अभिभावकहरूसँग कुरा गर्दाखेरि अभिभावकहरूसँग मेरा बच्चाहरू यस्तै छन् टेर्दैनन् भन्ने खालका गैर जिम्मेवार कुराहरू गरिरहेका हुन्छन् यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँ बुद्धिजीवी अभिभावकहरू हामी जस्ता युवाहरू मिलेर यदि यो समाजको आदर्श समाज निर्माण गर्नतर्फ लाग्यो भने मलाई लाग्छ तपाईँ हामी सहजै रूपमा आदर्श यो समाज निर्माण गर्न सक्छौँ यसै गरी कुलतमा फस्दै गरेका हिजो अस्ति पनि चोरीका केसहरू र धेरै घटनाहरू यस्तो घटिरहेका छन् जुन चाहिँ यो खासमा कुलतको कारणले घटिरहेका छन् म धेरै समय लिन चाहन्न अब अन्तिममा म फेरि तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै 2082 सालको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु धन्यवाद